संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुट्रेसले इजरायली सेनाको आदेश अनुसार गाँझावासीलाई उत्तरबाट दक्षिणतिर सार्नु खतरनाक भएको बताएका छन् उनले शुक्रबार उक्त चेतावनी दिएका हुन् उनले, हुन। उनले गाजाको अवस्था डरलाग्दो रहेको बताए इजरायलमा हमासले गरेको डरलाग्दो आतंककारी हमलामा बाह्र सय बढीको मृत्यु भएको थियो साथै हजारौँ मानिस घाइते भएका छन् गुटरेसले गाजाभर तत्काल मानवीय पहुँच उपलब्ध गराउन आह्वान गरे उनले त्यहाँका बासिन्दालाई इन्धन खाना पानी लगायतका सामग्री उपलब्ध गराउन आग्रह गरेका छन् उनले युद्धमा पनि नियमहरू हुने भन्दै अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकारको सम्मान र समर्थन गर्न आग्रह गरेका छन् गाजाका बन्धकहरूलाई तत्काल रिहा गर्न समेत उनले आग्रह गरेका छन्